यो बाँझोमा छरेको धान हो र धेरै साथीहरूले तपाईँको धान कस्तो भयो, पसायो कि पसाएन भनेर अपडेट गर्न भन्नुभएको थियो। त्यही अनुसार आज हामी तपाईँहरूलाई अपडेट गर्दैछौँ र यो माथिको रोपेको धान हो भने हाम्रो यो तलको छरेको धान हो। लगभग तपाईँहरूले हेर्न सक्नुहुन्छ यो 2 महिना अगाडि नै रोपेको र यो 2 महिना पछाडिको हो, लगभग पसाइसकेको छ। 10 दिनको जति फरक पर्यो पसाउनको लागि। र तपाईँहरूले बाला पनि देख्न सक्नुहुन्छ, राम्रै बालाहरू हालेको छ। र यसरी लगभग 2 महिना जतिमा यो भएको छ भने मैले यसमा अलिकति नपसाएको, अलिकति मल नपुगेकोमा यो एक्टिभेटर भिटामिन मैले यहाँ प्रयोग गरेको छु। सबैमा होइन, यो रिसर्चको लागि नै छ र अहिले केही एक दुईवटा बारीहरूमा मात्र यो मैले प्रयोग गरेको छु। र अहिलेसम्म धानको अपडेट यत्रो छ। अब यसलाई मैले भिटामिन पनि हाल्ने तयारी थोरै गर्दैछु। अब किनकि कोही ठाउँमा हाम्रो अलिकति मलहरू पुगेको थिएन र दुईवटा खेतमा हाम्रो एकदमै राम्रो भएको छ भने यो खेतमा पनि लगभग 70-80% चाहिँ राम्रो छ। 20% कोही ठाउँमा अलिकति चराले खाएको थियो, त्यो ठाउँहरू पातलो छ र अरू चाहिँ राम्रै छ। र कुनै अलिकति मल नपुगेको ठाउँमा चाहिँ मैले यो एक्टिभेटर दिँदैछु र यसले चाहिँ जराहरू राम्रोसँग फैलाउँछ र बोटहरूलाई राम्रोसँग बढ्न उत्प्रेरणा गर्छ र जमिनमा भएको मलहरू पनि लिनलाई सहयोग गर्छ र सबै प्रक्रियाहरूमा यसले राम्रो गर्छ। यो कुनै चाहिँ रोगहरूको औषधि, बिख, विषादी केही पनि होइन। यो एउटा भिटामिन मात्र हो जसले गर्दाखेरि त्यो सुसुप्त अवस्थामा रहेका चिजहरूलाई यसले क्रियाशील बनाउँछ र छिटोभन्दा छिटो त्यहाँ प्रक्रिया बनाउँछ। किनकि अब जाडो समय आइसकेको छ र अलिकति हामीलाई के डर थियो भने अलिकति चिसो समय भइसकेपछि धान पसाउन्न कि भन्ने डर थियो र त्यस कारणले हामीले, किनकि यो धान चाहिँ हामीले ढिलो छर्यौँ, असारमा छर्यौँ, असारको 10-15मा छर्यौँ। त्यस कारणले गर्दाखेरि अरूको धान त ठुलो भइसकेको थियो, अरूको रोप्ने बेलामा हाम्रो बल्ल उम्रेको थियो भनेदेखि अब अहिले चाहिँ लगभग यसले भेट्टाइसकेको छ र जहाँ अलिकति अब पसाउन त अब 20% चाहिँ सुरु भइसकेको छ तर त्यो तलको हाँगाहरू पनि, त्यो मसिनो हाँगाहरू पनि पसाओस् भन्ने उद्देश्यले हामीले केही जमिनमा मात्र एक्टिभेटर प्रयोग गरेका छौँ। अहिले यो रिसर्चमै छ र एउटै खेतमा पनि 3-4 तरिकाले मैले रिसर्च गरेको छु र मैले अरू खेतहरूको पनि अपडेट गर्नेछु। अरू 2 खेतमा एकदमै राम्रो भएको छ, योभन्दा पनि धेरै राम्रो भएको छ, त्यो पनि म अपडेट गरौँला। यो पनि एकदमै राम्रो हुने सङ्केत छ। हजुरहरूले बाला देख्न सक्नुहुन्छ, राम्रै किसिमको बालाहरू छोडिरहेको छ। र यसरी आज मैले तपाईँहरूलाई धेरैले जिज्ञासा राख्नुभएको थियो, बाँझोमा छरेको धान कस्तो भयो, पसायो कि पसाएन, कत्रो भयो, अपडेट गर्नुहोला भन्नुभएको थियो। त्यो अनुसार मैले अपडेट गरेँ। अब हामीले यस्ता बाँझा खेतहरू छोड्नुपर्ने छैन र हामीले मासभट्ट अरू सबै खेतीहरू हामीले यसरी धेरै जसो खेतीहरू बाँझोमै लगाउन सक्नेछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, अन्य यो उसको प्रविधि के हो, कसरी लगाइयो भनेर अरू भिडियो तपाईँहरूले एकदम चिरानमा हेर्नुहोला। त्यहाँ थुप्रै भिडियोहरू सुरुबाट नै छन्, ती भिडियोहरू हेरेर जानकारी लिनुहोला र भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। तपाईँहरूलाई राम्रो लाग्यो भने यसरी अब हामीले आफ्ना जमिनहरू बाँझो छोड्नु पर्दैन। न्यूनभन्दा न्यून लगानीमा, अत्यन्तै कम खर्चमा, कम श्रम शक्तिमा हामीले यही केमिस्ट्री फिजिक्सहरूको प्रयोग गरेर सरल तरिकाले पनि हामीले खेती उत्पादन गर्न सक्छौँ। यस्ता किसिमका जुन धान, कोदो, मकै जस्ता जराहरू हुने खेतीहरू छन् ती सबै खेतीहरूलाई हामीले यो विधिबाट उत्पादन गर्न सक्छौँ। तर यसमा केही तरिकाहरू, केही उपायहरू हामीले अपनाउनु पर्छ र यसमा अलिकति मैले भने जस्तो सुरुमा वातावरण त थिएन तर पनि हामीले सुरुवात गरेका थियौँ। सुरुमा यसको समय अनि यसमा र हामीले उत्पादन गर्नुपर्ने झारहरू, पहिला नै दिनुपर्ने मल माटोमा, ती कुनै पनि कुराहरू हाम्रो पुरा भएका थिएनन्। तर पनि सुरुवात चाहिँ गर्नुपर्छ भनेर मैले यो सुरुवात गरेको थिएँ। हाम्रो मासभट्ट चाहिँ एकदमै राम्रो र सफल भएको छ, त्यो भिडियो पनि तपाईँहरूले गएर हेर्नुहोला, एग्रो चिरनमा राखेको छु। र धान पनि सफल
हुँदैछ र तपाईँहरूले पनि यसरी यो अहिले हाम्रो अनुसन्धानकै चरणमा छ र भिडियो कस्तो लाग्यो सेयर लाइक कमेन्ट गर्नुहोला धन्यवाद।